नमस्कार, यो समाचारमा स्वागत छ। म प्रलिना अधिकारी। सुरुमा अहिले समका प्रमुख समाचार। रवि लामिछानेको पुरानो नागरिकता पुनः कायम। आजै पार्टीको सभापतिमा नियुक्त गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी। सरकारमा सहभागी हुने विषय भने अन्यलमा। काठमाडौँ महानगरपालिकाको कदम विरुद्ध माइती घरमा प्रदर्शन। बालन शाहले स्थानीयमाथि ज्यादती गरेको गुनासो। पहिलाका शासकभन्दा पनि निरङ्कुश भएको आरोप। र नर्सहरूलाई न्यूनतम पारिश्रमिक पनि नदिने, स्वास्थ्य संस्थामाथि कडा कारवाही गर्ने स्वास्थ्य मन्त्रीको चेतावनी। आवश्यक तलब भत्ता सहितको व्यवस्था पनि मिलाउने प्रतिबद्धता। अब समाचार विस्तारमा। रवि लामिछानेको नेपाली नागरिकता पुनः कायम भएको छ। सर्वोच्च अदालतको फैसलापछि लामिछानेले आज जिल्ला प्रशासन कार्यालयबाट पुरानो नेपाली नागरिकतालाई नै पुनः कायम गर्नुभएको हो। सर्वोच्च अदालतको आदेश बमोजिम लामिछानेले आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नेपाली नागरिकता पुनः कायम गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दीपक बोहराले जानकारी दिनुभयो। सर्वोच्चको फैसलामा नागरिकता लिने प्रक्रिया पुरा गर्नै पर्ने मात्रै उल्लेख भएकाले सोही अनुसार लामिछानेले सामान्य प्रक्रियाबाट नागरिकता लिनुभएको हो। यससँगै राष्ट्रिय स्वतन्त्र पार्टीले लामिछानेलाई आजै पार्टीको सभापति बनाउने तयारी गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह विरुद्ध माइतीघर मण्डलामा प्रदर्शन भएको छ। गैर कानुनी रूपमा निजी संरचना भत्काएको भन्दै स्थानीयहरूले आज प्रदर्शन गरेका हुन्। उनीहरूले क्षेत्राधिकार मिस्दै महानगरले डोजर चलाएको भन्दै महानगरवासीमाथि नै मेयर बालेन्द्र शाहले ज्यादती गरेको गुनासो गरेका छन्। सडक विस्तार पीडित सङ्घर्ष समितिका नेता सुमन सायमीले बालेन शाह पहिलेको शासकभन्दा पनि निरङ्कुश भएको आरोप लगाउनु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले नर्सहरूलाई न्यूनतम पारिश्रमिक पनि नदिने, निजी क्षेत्रका अस्पताल सहितका स्वास्थ्य संस्थाहरूमाथि कडा कारवाही गर्ने चेतावनी दिनुभएको छ। उहाँले आफूले मासिक 8-10 हजारमा पनि निजी क्षेत्रमा नर्सहरूले काम गर्नुपर्ने कहालीलाग्दो अवस्था सुनेको भन्दै तथ्य र प्रमाण जुटाउनका लागि मन्त्रालयले निजी क्षेत्रका सबै अस्पताल र स्वास्थ्य संस्थाहरूमा तत्काल अनुगमन गर्ने घोषणा समेत गर्नुभयो। मन्त्री गिरीले कोभिड कालमा नर्सहरूले आफ्नो जीवनलाई जोखिममा राखेर स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदानको प्रशंसा गर्दै उनीहरूलाई आवश्यक तलब भत्ता सहितको व्यवस्था मिलाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। इरानको मध्य भागमा रहेको एक सैनिक इलाकामा विस्फोट भएको छ। इस्फहान सहरमा रहेको सेनाको हतियार निर्माण गर्ने एउटा केन्द्रमा विस्फोट भएको इरानका सरकारी सञ्चार माध्यमले जनाएका छन्। यता रक्षा मन्त्रालयले भने मानव रहित ड्रोनमाथि यो हमला भएको जनाएको छ। इरानको रक्षा मन्त्रालयका अनुसार 3 ड्रोनबाट आक्रमण भएको हो। 2 ड्रोनलाई इराकी सुरक्षा अधिकारीले आफ्नो जालमा फसाएर ध्वस्त पारेको दावी गरेका छन्। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।